नाम मेरो नाम धवराज गिरी अ हजुर अहिले कहाँ देखि आउँदै हुनुहुन्छ म यो बाटोमा आज बिहान 5 बजे देखि बन्द गर्छु भनेको थियो हजुर हजुर म त्यही किसिमले बाटोमा हेर्न आएको हेर्न पर्सनली नयाँ नेपाल बनाउँछु भनेर भनेको थियो अरु विकल्प छैन र खाली यो जनतालाई हामी 72 वर्षको बुढा मान्छेहरुलाई यस्तो हिँडाउने दुख दिने अरु विकल्प छैन खाली बन्द मात्र गर्नु पर्ने जनतालाई दुख दिनु पर्ने त्यस्तो नबुझेका कुराहरू त सरकारसँग मागेर अरू अरू विकल्प गरे पनि हुन्छ नि हजुर यो बन्द हडताल गरेर पसल बन्द नगर्ने हजुर जनतालाई अफिस जाने यताउति जाहिर खाने कमाउने बिहान कमाएर बेलुका खाने नगर किन यसरी दुःख दियो यो पनि कायदा हो हजुर अनि तर यो बन्द चाहिँ तपाईँ हामी जस्तै अब निम्नवर्गको मान्छेहरू होइन गरिब जनताको लागि बन्द हक अधिकारको लागि भन्छ नि त अनि त्यो जनताको लागि होइन तर अहिले अहिले कमाएर भरे खाने मान्छेलाई काम गर्न पाएन कसरी चाहिँ उसको लागि भयो कसरी हुन्छ त्यसको लागि अहिले भर्खर कमाएर बेलुका खाने छैन बच्चा पिठोमा बोकेर भारी बोकेर कमाएका छन् यो बन्द गरेर राम्रो हुन्छ त्यो आउँछ देश जनतालाई दुःख दिएर यो त आज बन्द हुँदा देश कति घाटामा छ त्यतापट्टि हेर्नुपर्ने त्यति ठुलो मान्छे ठुलो व्यक्तिले अघि भने चाहिँ नयाँ नेपाल बनाउने भने प्रथम त्यत्रो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि मान्छेले दिपावली गरे अब सस्तो पाइने हुँदैन बाबुरामको पालामा धेरै नै महँगोमा पऱ्यो भन्छ हजुर मैले भन्नु यति ए हस् धन्यवाद भयो